यो वैदेशिक रोजगारको अहिले जुन 19 औं हाम्रो चाहिँ चुनाव हो यो चाहिँ अब तयारीमा अहिले लगभग हुँदैछ नेपाल वैदेशिक रोजगार गणतान्त्रिक मञ्च चाहिँ यो माओवादीसँग आबद्ध व्यवसायहरूको एउटा संगठन हो त्यो संगठनले चाहिँ अहिले यो नेपालमा भइरहेको समसामयिक विषयलाई पहिलो प्राथमिकता दिएर काम गर्ने गर्छ र अहिले यो चुनावी माहौल भन्दा पनि यो चुनाव त एक हिसाबले छदैछ हैन विगत लामो समयदेखि यो 29 औं यो चाहिँ चुनाव भइरहँदाखेरि तपाईको के हो भने कि अहिले सम्म माओवादीले नलिइरहेको अवस्थामा र हामीले यो पल्ट हाम्रो एउटा चाहना पनि छ र हामीसँग प्रत्याशी चाहिँ छ पनि हामीसँग चाहिँ क्यान्डिडेट पनि भएको हिसाबले यो पल्ट चाहिँ हाम्रो दाबी रहन्छ यो चुनावमा हामीले धेरै पल्टदेखि गरिराको हो र पहिला पनि हामीले प्रथम उपाध्यक्षदेखि लिएर सचिवदेखि लिएर सदस्यदेखि लिएर पटक पटक हामीले चुनाव जितिराको हो तर हाम्रो यो पल्ट भनेको हाम्रो अध्यक्षको प्रत्याशी रहन्छ भन्ने हो हाम्रो संगठनले पठाउँछ यो नेपाल वैदेशिक रोजगार गणतान्त्रिक मञ्चले चाहिँ हाम्रो क्याबिनेट तयार पार्छ मेनली तपाईको वैदेशिक रोजगार भने के हो सबैभन्दा पहिलो कुरा बुझ्नु पर्यो वैदेशिक रोजगार विगत 36 वर्षदेखि एउटा नेपाल सरकारको इजाजत प्राप्त मान्यता प्राप्त गरेर वैदेशिक रोजगार हामीले चलाइरहेको अवस्था हो हैन यसलाई पहिलो कुरा बुझ्नु पर्यो यसमा चाहिँ हाम्रो त्यसपछि के हो भने हाम्रो मुख्य एजेन्डा यो वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउनु पर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो त्यसभित्र रहेर हामीले काम गर्ने नेपाल सरकारले दिएको एन कानून अन्तर्गत हामीले काम गर्ने कुरा हो र त्यसमा चाहिँ हाम्रो एजेन्डा मुख्य एजेन्डा के हो भनेदेखि फ्री भिजा फ्री टिकटको एजेन्डा रहन्छ र चाहिँ त 100 जनाको कामदारको रहन्छ र यसलाई चाहिँ व्यवस्थित र मर्यादित गराउने एउटा चाहिँ व्यवस्था रहन्छ हाम्रो मुख्य एजेन्डाहरू इनै विषयहरूमा हामीले रहन्छौँ र एउटा कुरा के हो भने तपाईँलाई फ्री भिजा फ्री टिकटको बारेमा जुन एउटा चुनावी नारा छन् जुन छन् यसलाई चाहिँ एउटा कुरा के हो के देख्नुहुन्छ भने अहिले के तपाईँले फ्री भिजा फ्री टिकट मान्छे गएको देख्नुहुन्छ त देखिनुहुन्न नि तर के हो भने त्यो हामीले सक्दैनौँ पनि भनेको छौँ क्या नेपाल सरकार आफैले काम गरिरहेको अहिले तपाईँले कोरिया पठाउनुहुन्छ 1.5 लाखभन्दा बढी चाहिँ उहाँ नेपाल सरकारले लिएर पठाउनुहुन्छ कोरिया अर्को चाहिँ तपाईँ इजरायल महिलाहरू पठाइराख्नु भएको छ त्यसमा पनि चाहिँ तपाईँको 80 हजारदेखि लिएर 1 लाखसम्म नेपाल सरकारले लिन्छ भनेदेखि हामी आफ्नो व्यवसाय 2 करोडदेखि 4 करोड 6 करोडसम्म हामीले चाहिँ धरोटी राखेर गरेकोमा चाहिँ हामीले के फ्रीमा पठाउन सकिन्छ त हामी यो फ्रीमा सर्भिस गर्नु बसेको हो त होइन नि यो हाम्रो पेसा पनि व्यवसाय पनि हो यसलाई के हो भने हाम्रो एउटा माग के छ भनेदेखि 1 महिना बराबरको तलब पाउनुपर्छ र यदि कुनै कम्पनीले टिकट दिएन भने टिकट चाहिँ पठाउनुपर्छ अरू यहीभित्र चाहिँ तपाईँ के छ भने नेपाल सरकारलाई पनि चाहिँ तपाईँको के अरे घाटा छ र त्यो जाने कामदारलाई पनि छ हामीले लिएको पैसाको हामीले ट्याक्स बुझाउनु तिर्नु पाउँदैनौँ ताकि हामीले फ्री भिजा फ्री टिकट भनेका छौँ होइन त्यसैले त्यो हामीले पैसा लिएको पैसाको हामीले रसिद दिनु पाउँदैनौँ होइन यो त तपाईँ के छ कामदार पनि ठगियो र नेपाल सरकारलाई पनि ठगियो र हामी आफै पनि ठगियौँ किनकि हामीले आफ्नो लिएको पैसा हामीले देखाउनु पाउँदैनौँ किन यो सम्भव पनि छैन फ्री भिजा फ्री टिकटमा तपाईँले मैले केटाहरू कसरी ठगिन्छ भने उसले दिएर गएको छ 1 लाख रुपियाँ उसले जाने बेलामा चाहिँ 10 हजारको मात्रै उसले रसिद हातमा लिएर थमाएर गएको हुन्छ बाइ द वे उहाँ गएर कुनै कम्पनी उसलाई नराम्रो भयो अर्थात् केही कुनै एक्सिडेन्ट भयो ऊ फर्किनु पऱ्यो नेपाल भने उसलाई कानुनी रूपमा जानुभयो भने उसले के छ 10 हजारको मात्रै उहाँले पाएर उसको 90 हजार त लस भयो नि यदि मानिलिउँ कुनै म्यान पावर अहिले त्यस्तोसम्म नहोला तर कुनै म्यान पावरले होइन यो यसरी आएको हो यसलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर उहाँले सस्पुर त दियो भने त ठिकै छ बाइ द वे दिएन भने त त्यो मान्छे त ठग्यो नि ऊ त 90 हजार त उसको लस भयो नि त नेपाल सरकारले चाहिँ के अरे रोजगारी दियोस् न हामीलाई नपठाउँ भन्दा पनि हामीलाई चाहिँ तपाईँ के छ भने नेपाल सरकारले तपाईँको एउटा मैले उदाहरण दिएँ तपाईँले तपाईँको फ्यामिलीसँग बसेर यदि तपाईँले तपाईँ सेवा शुल्कदेखि हरेक तपाईँ आफ्नो चाहिँ जीवनमा चाहिँ राम्रो गर्नु सकिन्छ भन्नु हो भने त तपाईँ किन बाहिर जानुहुन्छ जानुहुन्न नि यो त बाध्यता छ नि त यो वैदेशिक रोजगार जान बाध्यता छ कसैले आफ्नो छोराछोरीलाई चाहिँ तपाईँ राम्रो स्कुलमा पढाउने चाहना होला त्यही वैदेशिक रोजगारबाट भइरहेछ नि त होइन उहाँ नगयो भने त यहाँ रोजगार त के त नेपाल सरकारले रोजगार सिर्जना गर्यो भने को जान्छ र तर एउटा कुरा के हो भने तपाईँले एउटा कुरा हेर्नु होला यहाँ श्रम विभागमा चाहिँ तपाईँको एउटा तपाईँले लिएर हेर्नुहोस् नेपालमा सबैभन्दा धेरै काम गर्ने यहाँ चाहिँ वर्करको रूपमा नेपाल भित्रिने भनेको चाइनाको मान्छे छ दोस्रोमा युएसए होइन अमेरिकाको मान्छे यहीँ पनि छ यो चाहिँ तपाईँ धेरै त हाम्रै छिमेकी मुलुककै छ तपाईँको इन्डियाको
तर त्यहाँ चाहिँ हाम्रो त्यो श्रम स्वीकृति लिनु नपर्ने बाध्यता भएर होला तर हेर्दाखेरि त्यसरी चाहिँ तपाईको चाइनाको मान्छे धेरै छ हामीले अहिलेसम्म धेरै जस्तो गरिरा छ हामीले फ्री भिजा फ्री टिकटमै काम सकेसम्म हामीले गरिरा छौ गरिराको पनि छौ र हामीले गैर जिम्मेवारी रूपमा हामीले काम गरेका छैनौ तर हामीले के हो भने हामीले धेरै चोटि गरिसक्यौ त यो त धेरै चोटि हामीले रोक्न हामीले चाहिँ तपाईको 19 दिने चाहिँ आन्दोलन पनि गर्यौ यही फ्री भिजा फ्री टिकटको बारेमा त्यतिखेर पनि नेपाल सरकारले हुन्छ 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 भन्ने तर अहिलेसम्म पनि नगरदिएको अवस्था हो र अहिले तर एउटा कुरा के चाहिँ छ लाग्छ भने देखि अहिलेको सरकार राम्रो सरकार बनेको छ सबैको सहमतिको सरकार बनेको छ यो धेरै खुशी पनि छ र हाम्रो अध्यक्ष प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भइराख्दाखेरि र यो विषयमा उहाँलाई धेरै चोटि हामीले भनेको पनि छौ र उहाँले यो विषयमा हामीले बोलेका कुराहरूलाई उहाँले चाहिँ राम्ररी सुन्नु पनि भएको छ र योभन्दा अगाडि हामीले केही कार्यक्रममा पनि हाम्रो शीर्ष नेताहरूलाई चाहिँ ल्याएर पनि हामीले यस विषयमा छलफल पनि गरेका छौँ र हाम्रो एउटा कुरा के चाहिँ यो चुनावीकै विषयमा पनि हामीले घोषणापत्रमा पनि यो वैदेशिक रोजगारीलाई चाहिँ समृद्ध यसलाई कसरी चाहिँ व्यवस्थित गराउने भन्ने नै पनि छ त्यसैले पनि जहाँसम्म लाग्छ अहिलेको सरकारले जो सरकारमा आउनुहुन्छ अहिले जो आइराख्नु भएको छ श्रम मन्त्री जो बन्नुहुन्छ र उहाँले यो विषयमा धेरै नै बुझ्नुहुन्छ र हामी यो बुझाउने प्रयत्न गर्छौँ र यो चाहिँ हामी यो नेपाल वैदेशिक गणतान्त्रिक मञ्चले अग्रता लिन्छ र यसको चाहिँ हामी लिन्छौँ भन्ने नै लाग्छ होइन सरकार बनिसकेपछि र चाहिँ तपाईँको हामीले केही हाम्रो नेताहरूसँग हामीले कुरा पनि गरेका छौँ र हामीले एउटा कार्यक्रम पनि गरेर हामीले त्यो पनि उहाँलाई गरिसकेका छौँ त्यो उहाँहरूले चाहिँ ल ठिक छ तपाईँहरूको समस्या के हो लिखित रूपमा लिएर आउनुहोस् होइन सामूहिक रूपमा आउनुहोस् भनेको छ हाम्रो एउटा चाहना के हो भने वैदेशिक रोजगारमा विभिन्न सङ्घ संस्थाहरू छन् होइन माओवादीको कङ्ग्रेसको एकीकृत समाजवादीको एमालेको र भेगीय जातीय विभिन्न संस्थाहरू छन् त्यो फेरि तपाईँ उहाँहरू सबै एउटै हाम्रो एउटा कुरो वैदेशिक रोजगारमा अलिकति चाहिँ तपाईँ के मलाई लागेको फिक्स चाहिँ त्यो एउटा व्यवसायको राजनीतिक कम र चाहिँ राजनीतिक बढी भयो यदि त्यो चिज भएर पनि हो कि जस्तै कङ्ग्रेसले गरेका कुरा अर्कोले नमानिदिने एमाले गरेका कुरा अर्कोले नमानिदिने माओवादीले गरेका कुरा अर्कोले नमानिदिने तर त्यो हामी आफै आफैमा जुधिरहेछौँ तर व्यवसायको राजनीति गर्नुपर्छ भन्ने यो वैदेशिक रोजगार गणतान्त्रिक मञ्चको पहिलो मकसद रहनेछ र यसको मूल्य उद्देश्य पनि यही हो जस्तै तपाईँले के छ भने 100 पठाउनै पर्ने बाध्यताकारी छ यस्तो नीति पनि हुन्छ कसैले तपाईँले यति चाहिँ भारी बोक्नै पर्छ नभए तँलाई खान्दिनँ भन्ने पनि हुन्छ र हुँदैन नि त्यो मेरो इच्छा हो नि मैले चाहिँ 100 पठाओस् चाहे 200 पठाओस् होइन यस्ता खालको विभेदकारी नीतिहरू छ नियम नीतिमा के छ भन्ने कुरा पनि यो यसलाई चाहिँ तपाईँको रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहन्छ र सधैँभरि रहिरहनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु यो केही व्यवसायको मुठीभर केही साथीहरूको चाहिँ आश्वासनमा मन्त्रीजीहरू पनि त्यसैको पछाडि लाग्नुभयो होइन अब जस्तै के भने हामी 800-900 चाहिँ हामी के अरे लगभग आजको दिनमा 900 लगभग पुग्न आँटिसकेका छ व्यवसायहरू हामी इजाजत लिएर बसेका छौँ त्यतिमध्येमा 2-4 8-10 चाहिँ कुरा सुनेर उहाँहरूले कार्यविधिहरू बनाउने काम गर्नुहुन्छ यो राम्रो पक्ष होइन योभन्दा पछाडि किन अब छन् नि त 200 होइन यहाँ चाहिँ 100 होइन 1000 पठाउने 2000 पठाउने चाहिँ व्यवसायहरू छन् नि त होइन केही साथीहरूको लोभी पापीहरूको एउटा चाहिँ सङ्गठन पनि होला त्यो भित्र मलाई त्यो हुनसक्छ म रङ पनि हुनसक्ला हामीले यति पठाउन सक्यौँ अरूले नपठायो भने हामी मात्रै हुन्छौँ भन्ने एक खालको त्यो पनि होला जस्तो लाग्छ त्यसैको उसमा चाहिँ लाग्नु भएन जो हामी मन्त्री बन्नुहुन्छ होइन हाम्रो सचिवज्यूहरू हुनुहुन्छ होइन उहाँहरू कसैको आश्वासनमा चाहिँ हुनु भएन तर नियम नीति भनेको कुरा तलदेखि माथिसम्म हुने खालको एउटा सिन्डिकेट लागु हुने खालको त्यस्ता खालको गर्दाखेरि चाहिँ राम्रो हुँदैन भन्ने मलाई लाग्छ जस्तै 100 बाध्यताकारी चाहिँ यिनै चाहिँ प्रोपोगान्ड मचाउँदै होइन आएको चिजहरू हुन् जस्तै सेवा शुल्क तपाईँको कुन संस्थाले यति नै पैसा राख्नुपर्छ भनेर कुन व्यवसायमा छ वैदेशिक रोजगारमा छ नि यदि तपाईँको हो मलाई एउटा कुरा म तपाईँलाई के भन्छु भने हामीले चाहिँ तपाईँको अब यहाँ मैले अघि पनि जानकारी गराएँ तपाईँलाई वर्षमा 10 खर्बको चाहिँ रिमिटेन्स भित्राउने यो वैदेशिक रोजगार होइन हाम्रो त 10 खर्ब भित्राउने वैदेशिक रोजगारलाई त्यसलाई चाहिँ व्यवस्थित गराउने मर्यादित गराउने कि त्यसलाई चाहिँ त अस्तव्यस्त बनाउने होइन यो कुरालाई चाहिँ तपाईँ प्राथमिकता दिएर नेपाल सरकारले हेर्नु यो त तपाईँले नेपाल के अरे राष्ट्रिय वाणिज्य ब्याङ्ककै चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कको ऊ तथ्याङ्कबाटै निकाल्न सकिन्छ यो मैले बोलेका कुराहरू होइन यो त तथ्याङ्कले बोल्ने चिज हो हामीले मैले जति कुरा बोलिरहेको छु त्यो तथ्याङ्कको आधारमा बोल्ने हो र यहाँहरूले चाहिँ निकाल्न पनि सक्नुहुन्छ
यो चीजहरु चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो भन्ने हो के हामीमा फेरि हामीले चाहिँ फेरि सबै शुद्ध छौ हामी चाहिँ एकदमै दूधले नुहाएको त्यो हामीले हाम्रो चाहना होइन सबै ठाउँमा छन् कमी कमजोरी छन् हुन्छन् हैन तर मेरो व्यवसायमा म कति प्रतिबद्धता छु र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा हो नेपाल सरकारको छ नि त नियम एन कानून केको लागि बनाएको उहाँहरुलाई कारबाही गर्ने हैन कारबाहीको साटो प्रोत्साहन गर्ने एउटा छ जमात हैन त्यसलाई पनि गर्नु भएन कसैले गरिराछ भने त्यो के हो जस्तै फेरि म एउटा कुरा चाहिँ के चाहिँ भन्छु नि तिमीले चाहिँ के रे किन यतिमा पठाए मान्छे चाहिँ किन पैसा बढी लियो यो त सक्दैन भन्या छौ नि हामीले 10000 मा हामीले 10000 भन्दा बढी किन लियो मैले 11000 लियो भने पनि म कारबाही भागी हुन्छु तर त्यो बाहेक अरु कुराहरुमा के छ उहाँले सेवा शुल्कमा गरेया छ कि हैन यी खालको चाहिँ तपाईको यदि राम्रो गरे भने पैदिसुराम जाने व्यवसाय पनि राम्रो हुन्छ व्यवसाय जो जाने कामदार म पहिलो कुरा के भन्छु कामदार पहिलो कुरा हो हामीले व्यवसाय भन्दा नि पहिला काम त्यो कामदारले त्यहाँ पुगेर हामीले भनेको सेलेरी पाउँछ कि पाउँदैन त्यो हामीले चाहिँ बहन गरेया छ कि यदि गरेन भने त्यसलाई कारबाही गर्नुपर्छ भने हामी यो संगठनको हिसाबले पनि म महासचिव भइरहेको हिसाबले पनि यो चाहिँ कारबाही हुनुपर्छ भन्ने पहिलो पंक्तिमा हामी उभिन्छौ होइन हामीले केही कुरा साथीहरुलाई हामीले आन्तरिक रूपमा कहीँ कतै त्यस्तो भएको खण्डमा हामी भन्छौ यो चीज गलत भयो भन्छौ हैन यो चीज यसो गर्नुस् भनेर भन्छौ तर आधिकारिक रूपमै उहाँहरुले खासै हामीले यो वैदेशिक रोजगार भित्र तपाईले एउटा कुरा के चाहिँ जानकारी लिनुस् भन्नु होला भन्दाखि हामी जो संस्था दर्ता गरिरहेको व्यवसायले कमै छन् त्यस्तो छैनन् इन्टेन्सन उहाँको चाहिँ जानी जानी ठगौ र यदि उहाँले किन 2 करोड राखेर ठग्नु हुन्छ अहिले ठगी जहाँ भइराछ त्यो गैर व्यवसायीबाट भइराछ तपाईले कन्सल्टेन्सीबाट हैन कन्सल्टेन्सीमा तपाईले के वैदेशिक रोजगारमा पठाउन पाइन्छ पाइदैन नि अनि ट्राभल एजेन्सीले पासपोर्ट राख्ने अधिकार छ छैन नि अनि अर्को ट्रेनिङ सेन्टरले भन्नु छ नि अब होटलमा बस्ने हैन यो विभिन्न चाहिँ तपाई गैर व्यवसायहरुले गरिराको तर एउटै डालामा लाखेर हामीलाई हेर्ने चाहिँ भयो के तर त्यो चीज चाहिँ होइन हामीले त हामीले ठगेको यदि प्रमाणित भयो भने त त्यही छ नि त 2 करोड त्यहीबाट पनि काटेर दिन सकिन्छ नि हैन तर त्यो तर मिडियामा हरेक चीजमा एउटा कुरा के छ भन्दै यो वैदेशिक रोजगार व्यवसायलाई तपाईको युट्युबर देखि लिएर विभिन्न चाहिँ हाम्रो पनि त चाहिँ तपाईको केरे नैतिकता होला नि त हाम्रो पनि हामी पनि सामाजिक प्राणी हो नि त हैन हामी माथि चाहिँ तपाईको भौतिक आक्रमण भइराछ सामाजिक आक्रमण भइराछ नैतिक हामी कोही ठाउँमा जाँदा नैतिक आक्रमण भइराछ नि त यो चीज चाहिँ तपाईको हामीमा नैतिकता छैन यो व्यवसाय भनेको एस्तै चीज हो त यो चीजलाई चाहिँ नेपाल सरकारले छिटो भन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ र जल्ले चाहिँ तब यदि त्यो मान्छे चाहिँ दोषी हो भने कारबाही गर्नुपर्यो कसैलाई चाहिँ तपाईको रोडमा चाहिँ तपाईको बेइज्जत गर्दै तर त्यो जति भइराछ त्यो फेरि गैर जिम्मेवारी तर हामीलाई कुरा के आउँछ नि यो वैदेशिक रोजगार व्यवसाय हो भन्ने खालको तर उहाँको लाइसेन्स पनि हुँदैन एकै डालोमा त्यो चाहिँ भएन यो चीज चाहिँ राम्रो भइरा छैन यही हो मेरो चाहिँ वैदेशिक रोजगारमा विज्ञ भन्छन् जस्तै कानून अहिले बनाउनु हुन्छ हैन तपाई के हो नि विज्ञ कस्तो व्यक्तिलाई मान्ने म वैदेशिक रोजगारमा मैले काम गरिराछु म तपाईलाई म एउटा कुरा के जानकारी गरे वैदेशिक रोजगारमा म आफै गएर मैले चाहिँ काम गरेर त्यसपछि मैले वैदेशिक रोजगार व्यवसाय बनाएको के मैले त्यहाँको कामदारको बारेमा मलाई कसरी काम गर्नुपर्छ र हामी कस्ता मान्छे गइराछौ भन्ने कुरा नि थाहा छ र यहाँ आएर मैले व्यवसाय गरिरहँदा कस्तो हुँदो रहेछ भन्ने कुरा मलाई थाहा छ तपाईको के हो भने नियम कानून बनाउने बेलामा चाहिँ एनजीओ र आईएनजीओ को मान्छे विज्ञ भनेर ल्याएर चाहिँ तपाईको कानून बनाउँछ त्यो पनि हो एनजीओ र आईएनजीओ लाई थाहा छ साउदीमा कति डिग्री चाहिँ केरे उ लागेछ ताकरम छ भन्ने कुरा हामी त फिल्डमा गएर हेर्या छौ नि तर एउटा कुरा के हो भने व्यवसायी र व्यवसाय गर्नेहरुको एउटा हितमा काम गर्ने हो भने उहाँहरुलाई राखेर कसरी चाहिँ गर्ने भन्ने कुराको भयो भने सहजै सहज तरिकाले चाहिँ राम्रो एन कानूनहरु बनायो भने यो हामीमा अहिले के छ नि जटिल नै एनमा छ के तर त्यो एनले हामीलाई चाहिँ तपाईको बाध्ने काम गरिराछ तर मैले फेरि एन विपरीत काम गर्न खोजे हैन गर्नुपर्छ तर सीमित त्यसलाई चाहिँ कसरी गर्छ जस्तै तपाई बदी सुरुवातमा मान्छे कस्तो गइराछ पल्लो घरको रामबहादुर चाहिँ केरे एजेजी घिसाएर देखेपछि अर्कोलाई पनि जान मन लाग्छ तर म दक्ष छु कि छैन भनेर मैले पहिला पढ्नु तपाईलाई मैले 100 केजीको भारी उचाल्नुस् भने तपाई उचाल्नु हुन्छ तपाईले 50 केजी उचाल्नु होला सजिलै 100 केजी उचाल्नु त गाह्रो होला नि त तर म त्यो ठाउँमा जाँदै छु भने नि मेन्टली र उ चाहिँ तपाईको के छ नि योग्य छ कि छैन त्यहाँ जानलाई तपाईको जो मान्छे मैले एउटा उदाहरण दिए कार्पेन्टर भन्या के हो कार्पेन्टरमा काम आउँछ भाइ भने आउँछ एउटा किला ठोकेपछि कार्पेन्टर हुन्छ हुँदैन नि
त्यसको टेप हेर्ने एउटा चाहिँ अब केही व्यक्तिहरु जस्तै ठगिने फेरि कस्तो मान्छे हुन् भने गाउँबाट उसको जो नजिकका मान्छे छन् उहाँहरुले लिएर आउँछ यो मान्छे काम जानेछ भन्छ हैन तर काम नजाने सबैभन्दा के हो भने हामीले रिक्रुटमेन्ट गर्दाखेरि रिक्रुटिङ गरिरहदाखेरि त्यो मान्छे दक्ष मान्छे छ कि छैन यो अदक्ष भएपछि उहाँ गएर चाहिँ तपाई समस्या हुने हो के उहाँ गएर समस्या पाउने भनेकै पहिला कुरा जाने मान्छे पनि त्यो चीजमा म जे काममा जाँदै छु त्यो काममा म पुग्छ छु कि छैन भन्यो भने काई पनि ठगिदैन र उहाँ चाहिँ उसमा काई पनि समस्यामा पनि पर्दैन भन्ने हो त्यो त हामी हैन यो चाहिँ कस्तो हुन्छ भन्ने कि जस्तै कम्पनीकै मान्छेबाट पनि आएर पनि इन्टरभ्यु लिन्छौं र हामी पनि हेर्छौं तर बाइ द वे कहिलेकाहीँ के हुन्छ भन्ने भन्नु होला नि सबै त्यो सम्बन्धी जस्तै मैले एउटा डाक्टरलाई मैले रिक्रुट गर्दै छु भने त्यो डाक्टर म त त्यो त्यसको विज्ञ मान्छे त होइन हैन म हो म यस्तो हो भनेपछि हामी पनि त्यसरी जस्तै कुनै इन्जिनियर आउँछ ऊ सिभिल इन्जिनियर हो कि हैन ऊ कुन इन्जिनियर हो भन्ने कुरा त थाहा हुनु पर्यो नि त म त्यो इन्जिनियर सम्बन्धीको विज्ञ नहोला त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ हैन तर त्यो चाहिँ हामी गर्छौँ र त सकभर कहिलेकाहीँ के हुन्छ भने भवितव्य पर्नु सक्छ क्या त्यो जुन हामीले फेरि एउटा कुरा तपाईँलाई मैले एउटा ब्युटिसियनको कुरा गर्छु जस्तै ब्युटिसियन मैले इन्टरभ्यू दिएर यहाँबाट दिएर यो काम जानेको र यहाँ काम गरिरहेको मान्छे मैले पठाएँ इक्जाम्पलको लागि मैले पठाएँ तर यहाँको र चाहिँ उहाँको आकाश जमिनको फरक पर्छ होइन त्यही भएर जस्तै के हो भने यहाँ र त्यहाँको जस्तै फेरि उहाँ न त्यहाँ जुन जस्तो खालको उसले मान्छे खोज्यो त्यो नपाउने बित्तिकै उसको स्यालेरी घट्ने र उसलाई ट्रेनिङ दिने काममा केही रकमहरू तलमाथि परेको खण्डमा मलाई 35,000 ठग्यो भन्ने हुन्छ क्या तर उसले के भने मैले केही चिजहरू सिक्नुपर्ने रहेछ म केही सिकेपछि एप्रुभ गरेपछि त्यस पछाडि चाहिँ मैले मेरो स्यालेरी बढ्छ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ छैन क्या ओरिएन्टेसन हामीले खोल्न नपाउने वैदेशिक रोजगारले खोल्न नपाउने किन खोल्न नपाउने तपाईँको वैदेशिक रोजगारको लाइसेन्स भएको मान्छेले ओरिएन्टेसन खोल्न नपाउने हेर्नुहोस् है यहाँ हामी तै पनि हामी गर्छौँ तर मैले भन्नुको चाहिँ के भने ओरिएन्टेसनमा पनि हामी भन्छौँ तर यहाँ भन्दाखेरि मान्छे के हुन्छ भने जाने मान्छे जानु पाए मात्रै पाए पनि हुन्थ्यो भन्ने हुन्छ र कोही मान्छे कस्ता हुन्छ भने विदेश जाउँ यसो एक दुई ठाउँ पनि हेरिने भन्ने खालको कन्सेप्ट पनि भयो कोही दुःख पाएर म कामै गर्नु भनेर गएको हुन्छ तर जो मान्छे काम गर्छु र म सिक्छु केही गर्छु भनेर गएको हुन्छ त्यो मान्छेहरू चाहिँ तपाईँको काम गरेरै फर्केर आएको हुन्छन् र जो मान्छेहरू चाहिँ तपाईँको क्षणिकको लागि यहाँको हावापानी डिफ्रेन्ट होइन तपाईँको चाहिँ तपाईँको वेशभूषा डिफ्रेन्ट होइन संस्कृति डिफ्रेन्ट हरेक चिज डिफ्रेन्ट देखिन्छ र त्योसँग कोही मान्छे एडजस्ट हुन सक्दैन त्यो मान्छे होमसिक भएको कारणबाट फर्केर आएको हुन्छ तर त्यसको चाहिँ तपाईँको ऊ चाहिँ हामीलाई के पाउँछ भने वैदेशिक रोजगार पठाएर हामीलाई ठगियो भन्ने हुन्छ क्या मलाई मैले भन्नु खोजेको के हो भने सत्य तथ्य चाहिँ तपाईँको निर्कुल गरिसकेपछि मात्रै अँ यो चाहिँ यस्तो रहेछ भन्ने कुरा होस् भन्ने हो तपाईँले एउटा कुरा म के भन्छ भने हामीले चाहिँ तपाईँको 10,000 चाहिँ मान्छे चाहिँ तपाईँको पठाइथ्यौँ भने अहिले चाहिँ तपाईँको नेपाल सरकारले लिएपछि कोरिया मान्छे पठाउन सक्यो मान्छे कति गएको छन् अर्को कुरा कोरिया सरकार अब तपाईँ हामीले ठग्यौँ भन्नुहुन्छ तपाईँले एउटा कुरा के भने एउटा मान्छे कोरिया जाँदाखेरि 2 वर्षसम्म हल्लेको पनि मैले देखाएको छु त्यो मान्छे बिहे नगरे मान्छेले बिहे गरेर पनि बच्चा बच्ची जन्मिनु सक्यो म कोरिया जानु सकेन भन्ने मान्छे नि हामीसँग छ आएको छन् क्या त्यो नेपाल सरकारले राम्रो गरे हो त उसले चाहिँ 50,000 उसले चाहिँ तपाईँको भाषा पढ्ने क्रममा चाहिँ तपाईँ के अरे उसले खर्च गरिसकेका हुन्छ तैपनि ऊ पास भएर नगएको हुन्छ नेपाल सरकारले पनि पीडित बनाएको छ कति होला तपाईँले हेर्नु होला एउटा चाहिँ तपाईँको त्यो तपाईँहरूले एउटा रिसर्च गर्नुहोला यहाँ कोरिया जान भनेर दुनियाँ मान्छे यहाँ बसिरहेको हुन्छन् त्यो पनि जान पाएको छैन तपाईँको नेपाल सरकारले गरिरहेको त गरेका छैनन् यो चाहिँ मैले तपाईँले के हामीले फेरि हामी चाहिँ हामीले नगरेर त्यो भएको चिज होइन नेपाल सरकारले अब विदेश तपाईँले अघि भन्नुभयो मलाई विदेश तपाईँले पठाउन सक्नुहुन्न नपठाएर के हुन्छ त नपठाए हुन्थ्यो नि भन्नुभयो नि अब नेपाल सरकारले नै चाहिँ तपाईँको आफै पठाउनुपर्छ भन्ने चाहिँ नीति ल्याइरहेछ अब अर्को कुरा के हो भने अब हामीले त एउटा चाहिँ अब देशको विकासको लागि प्रदेश सरकार बन्यो चाहिँ होइन केन्द्रीय सरकार बन्यो विभिन्न सरकार बन्यो भन्छौँ नि अहिले चाहिँ तपाईँ के छ भने प्रदेश सरकार त लागि के को लागि बनाएर छ भन्दाखेरि विदेश मान्छे पठाउने चाहिँ भर्ती खोले जस्तो भयो अहिले तपाईँको के छ भने सिजनल भिजा भनेर चाहिँ तपाईँको कामदारहरू चाहिँ पठाउने अहिले प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारलाई जिम्मा लाग्छ अब यही हो त हाम्रो विकास अब तपाईँले भन्नुहुन्छ हामीले रोक्दा के हुन्छ नेपाल सरकार आफै अग्रसर भएर विदेश मान्छे पठाउँछौँ भन्ने छ अनि हामीलाई रोक्ने भन्नुहुन्छ तपाईँको हामीले बरु सहज तरिकाले काम गरिरहेछौँ कसैले नठगिउन् एक दिनदेखि दुई दिन हामी काठमाडौँ नबसोस् उसको चाहिँ ऊ बढ्छ भन्ने यहाँ चाहिँ तपाईँको त्यो कोरियाको लागि यहाँ दुई दिन तिन दिन लाइन बसेर चाहिँ तपाईँको तपाईँले देख्नु भएको छ नि त बेरोजगार कति रहेछ भन्ने कुरा रोजगार सिर्जना गरेर त हामीले गरिरहेछौँ नि त नेपाल सरकारले पनि यो कुरा बुझिसक्नु भएको छ क्या सबैभन्दा पहिलो कुरा सबैमा समस्या नभएको भनेको काहीँ पनि देखिन्न सबै ठाउँमा समस्या छ तर मैले काम गरिरहँदाखेरि म मेरो आफ्नो कामप्रति कति उत्तरदायित्व थियो कति रेस्पोन्सिबिलिटी भन्ने कुरा हो
र एउटा कुरा यो समस्या समाधान गर्न भनेको नेपाल सरकारले राम्रो नियम नीति ल्याएर र एउटा त्यो अनुसारको चाहिँ तपाईको परिचालन गर्यो भने सहज जस्तै तपाई के छ नि एन कानूनमा परिवर्तन गर्नु पर्यो फ्री भिजा फ्री टिकटमा जाने एउटा सीमित यति लिनु पाउनु पर्छ हाम्रो माग पनि धेर छैन एक महिनाको तलब बराबरको हामी सेवा शुल्क लिन पाऊँ र अर्को चाहिँ तपाईँ के छ भने यदि टिकट नदिएको खण्डमा त्यो टिकट काटेर जानु पाऊँ जाने मान्छेले एउटा त्यो हो सयजनाको बाध्यताकारी हटाइदिनु पऱ्यो तपाईँले मैले सयजना मान्छे मैले पठाउनै पर्ने भएपछि मैले के हुन्छ भने यो वैदेशिक उदाहरण के हुन्छ भने एक साल काम गरिन्छ अर्को सालसम्म नगरे पनि एउटा मेरो राम्रो नआइन्जेलसम्म हामी काम नगरे पनि अब मैले के भने राम्रो भए पनि नराम्रो भयो भने मैले जसरी पनि काम गर्नु पऱ्यो पैसा तिरेर भयो भने मैले काम गर्नु पऱ्यो भनेर सयजना कटाउनु पऱ्यो नि मैले त्यो एउटा भयो होइन त्यसलाई चाहिँ अर्को कुरा के भने हाम्रो कूटनीतिक नियोगहरूले चाहिँ तपाईँको सही तरिकाले काम गरिदिनु पऱ्यो होइन विभिन्न ठाउँमा हाम्रो एम्बेसी छ अनि एम्बेसीमा चाहिँ तपाईँको चाहिँ अहिलेको अनलाइनको जमाना आइसकेको छ यति अनलाइन गर्नलाई पनि हाम्रो चाहिँ तपाईँको के अरे एक महिनादेखि डेढ महिनासम्म चाहिँ त हाम्रो टाइम लिन्छन् होइन यस्तो चिजहरू जस्तै यो चिजहरूलाई चाहिँ तपाईँ अर्को कुरा चाहिँ तपाईँ के हो भने सिन्डिकेट खालको चाहिँ कामहरू खारिज गर्नु पऱ्यो जस्तै मैले ओरिएन्टेसन खोल्नु नपाउने मैले अर्को कम्पनी खोल्नु नपाउने होइन तपाईँको एउटा कुरो लाइसेन्स चाहिँ तपाईँ यहाँ कतिवटा लाइसेन्स एउटा नेपाल सरकारले एउटा लाइसेन्स इजाजत पत्र दिएपछि भयो नि त जापानलाई अर्को लिनुपर्ने होइन अर्को चाहिँ तपाईँको के अरे यो डोमेस्टिक वर्करलाई अर्को लिनुपर्ने त्यो पनि त्यसको क्राइड एरिया राखिदिने त्यो क्राइड एरियामा चाहिँ फेरि कुन कुनलाई पार्ने खालको चाहिँ गरिदिने अनि चाहिँ मैले यस्तो ओरिएन्टेसन खोल्नु नपाइने यस्ता चिजहरू खारेज हुँदै गयो भने जहाँसम्म लाग्छ नेपाल सरकारले राम्रोसँग चाहिँ यसलाई तलबाट हेरेर एउटा जिरो लेभलबाट हेरेर काम गऱ्यो भने यो सहजै सहज हुन्छ र राम्रो पनि हुन्छ प्रबन्ध बोर्डमा चाहिँ हामीले पैसा बुझाउँछौँ एकजना बराबर हामीले पैसा बुझाउँछौँ त्यही समस्याको लागि भनेर हामीले बुझाएछौँ होइन एउटा कुरो के छ भने एक्सिडेन्ट भन्नेको कुरा तपाईँले अहिले पनि हामी पनि हुनसक्छौँ यहीँ पनि हुनसक्छौँ विदेशमा पनि हुनसक्छौँ केही कुराहरू कमी कमजोरीबाट पनि हुनसक्छ र उहाँले चाहिँ ट्राफिकको नियमदेखि लिएर त्यहाँको हावापानीसँग नमिल्दाको कारण पनि त्यो एक्सिडेन्टली त्यो हुनसक्छ र त लाखौँ नेपालीहरूको चाहिँ शवहरू अलपत्र परेको अब त्यो हामीले कति चाहिँ हाम्रै पहलमा पनि आइरहेछौँ कति कुराहरू हाम्रो पहलभन्दा पनि बाहिर हुन्छ त्यो चाहिँ कूटनीतिक नियो हाम्रो चाहिँ तपाईँको नेपाल सरकारले गर्नुपर्ने चिज होइन नेपाल सरकार त्यसमा किन गैर जिम्मेवारी बनेको हामीले पठाइसकेपछि त्यो हाम्रो मान्छे नेपाल सरकारको मान्छे परेन र त्यो होइन नि त त्यो त होइन हाम्रो कर्तव्य हामी गर्छौँ होइन त्यहाँभित्र कुनै जस्तै उसले चाहिँ इन्सुरेन्स पाएन एबिसिडी त्यो के पाएन त्यो हाम्रो जिम्मेवारी हुन्छ त्यो हामी गर्छौँ तर त्यो लास ल्याउने कुरामा कति कुराहरूमा हाम्रो बसभन्दाको बाहिरको कुरा हो कि त्यो नेपाल सरकारको चाहिँ तपाईँको कूटनीतिक नियोगले त्यो गर्नुपर्ने चिज हो त्यहाँ त छ नि त एमबिसी के लगाइराखेको त उहाँले देख्न लगाइराख्यो होइन त्यहाँ के को लागि उहाँलाई हामीले चाहिँ त्यो नेपालको ट्याक्स तिरेर त्यहाँ बसिराख्नु भएको छ नेपाल सरकारले किन दिइरहेको छ उहाँ नेपाल सरकारको कर्तव्य हो त्यो लासहरू ल्याउनु हामीले बारम्बार भनिरहेछौँ त्यहाँ बिचल्ली परेको यहाँ चाहिँ तपाईँको अरबौँ चाहिँ पैसा चाहिँ तपाईँको करोडौँ पैसा चाहिँ तपाईँको प्रबन्ध बोर्डमा छ त्यो पैसा थन्केर बसिरहेको छ त्यो पैसा चाहिँ क्या यहाँ चाहिँ तपाईँ एउटा गोष्ठी गर्ने अनि त्यो गोष्ठीमा पचाउने खालको काम मात्रै भइरहेछ त्यसले सही गरिरहनु भएको छ त यो हाम्रो पहिलो माग हो यो त हामीले उहाँ गएको मान्छेलाई वैदेशिक उदाहरण जाने मान्छेहरूलाई दुःख पीडा पर्ला त्यहाँ समस्या पर्ला त्यो समस्याको समाधान गर्नको लागि हो नि त त्यो प्रबन्ध बोर्ड प्रबन्ध बोर्ड एउटा चाहिँ तपाईँको के अरे एनजिओ आइएनजिओलाई चाहिँ भेला गर्ने अनि त्यसको कुरा सुन्ने त्यसैमा चाहिँ त्यसलाई चाहिँ पचाउने भन्दा अरू काम भइरहेको छैन यसको लागि गर्नुपर्छ यो नेपाल सरकारको कर्तव्य यो दायित्व नेपाल सरकारको हो हाम्रो पनि छ र हामीले पनि गर्छौँ तर विशेष गरी यो नेपाल सरकारको दायित्वमा पर्छ कम्पनीसँग त हामीले भनेर चाहिँ तपाईँको हुँदैन जस्तो कम्पनीलाई त हामीले भन्छौँ यो चिज कसरी भयो त्यसले रिपोर्ट पनि दिन्छ तर त्यो रिपोर्ट सँगसँगै चाहिँ तपाईँ एक्चुअली के हो भन्ने कुरो त त्यहाँ पनि त एन कानुन त छ नि त त्यहाँ कानुनी लडाइँ लड्न सक्दैन त्यहाँ व्यक्तिले लड्ने होइन नि त म व्यक्तिले मैले मेरो आफ्नो उसलेसम्म म गर्छौँ तर त्यो नेपाल सरकारको पनि त त्यहाँ त हाम्रो त कानुन विज्ञ पनि हुनुहुन्छ नि त उहाँ त त्यहाँ त हाम्रो चाहिँ तपाईँ लोयर पनि छ नि त त्यो लोयरले चाहिँ त्यो त्यसमाथि चाहिँ मुद्दा दायर गर्ने कि नगर्ने त्यो नेपाल सरकारले गरेछ कि छैन तर यहाँ ठुलो कुरा गर्ने एनजिओ आइएनजिओको कुरा सुन्ने अनि चाहिँ तब त्यहाँको चाहिँ तपाईँको सरकारसँग एउटा चाहिँ डायलग पनि गर्नु नसक्ने यही प्रविधिबाट चाहिँ त्यो भएको हो तर नेपाली र तपाईँले हेर्नुहोला एम्बेसीमा कुनै एम्बेसीमा हेर्नुहोला अरू अरू देशको पनि हामी हेरेका छौँ उनीहरूको समस्या तत्काल समाधान गर्छ एम्बेसीको मार्फत तर हाम्रो नेपाल सरकारको एम्बेसीले त्यो चिज गरिरहेको देख्दा कोही मान्छे समस्या पऱ्यो भन्दैमा उहीँ हुनुहुन्छ यथार्थ उहाँ भिजिट फिल्ड भिजिट गर्नुहुन्न यहाँ म्यान पावरलाई गाली गर्नुहुन्छ तपाईँहरूले किन यहाँ मान्छे पारा
साच्चै अल्पत्र परे हो कि होइन त्यहाँ गएर चाहिँ तपाईँ फिल्ड भिजिट गरिदिनु पर्दैन साँच्चैकै त्यो समस्या परे हो भने त उहाँहरूले भन्नु पऱ्यो यहाँ तपाईँले ल्याएको मान्छे यो चिज यस्तो छ त्यो मान्छेलाई फर्काउनु पऱ्यो त्यहाँबाट हामीले फर्कायौँ भने उहाँहरूले फर्काउने कर्तव्य पनि हुन्छ तर हामी फर्काउँछौँ यदि हाम्रो कारणबाट समस्या परेको छ भने त्यो हामीले फर्काइरहेछौँ तर नेपाल सरकारले के गर्नुहुन्छ भनेदेखि उहाँले हेर्नुहुन्न फोन गर्नुहुन्छ एक दुईजनालाई ए हो रहेछ यहाँ समस्या त्यो चाहिँ हो या होइन भन्ने कुरा त यथार्थ म पनि यहाँ छु उहाँ त त्यहीँ हुनुहुन्छ नि त्यहीँ गएर भेट्न सक्नुहुन्छ नि तैपनि त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा दिनुहुन्न के को लागि हो त्यो चाहिँ हाम्रो एम्बेसी के को लागि हो त्यहीँ राजदूत के को लागि राखेको भने त्यहाँ समस्या के हुन्छ त्यहाँ कूटनीतिक नियोगमा के गर्नुपर्छ भन्ने नै होला नि त होइन होला म गलत पनि हुनसक्ला तर केही चाहिँ व्यवसाय केही व्यवसायहरूसँग मिलेर चाहिँ केही उसँग गरेर उहाँहरू चाहिँ तपाईँको के अरे व्यवसाय गर्न गएको होइन नि त उहाँहरू भनेको नेपाल सरकारको प्रति नेपालको प्रतिनिधित्व गरेर जानुभएको हुन्छ र नेपालीहरूको लागि केही समस्या पर्छ कि के हुन्छ कि भनेर हेर्नको लागि जानुभएको त्यो चाहिँ उहाँहरूबाट अलि नभएको कि भन्ने मलाई चाहिँ भान हुन्छ हालसम्म हामीले उपाध्यक्ष सचिव सदस्य जस्ता पदहरू जितिरहेको र एउटा कुरा के भने हामीले अहिलेसम्म यो व्यवसाय सङ्घलाई चाहिँ हामीले प्रतिनिधित्व नगरिरहनु नपाएको प्रतिनिधित्व हामीले नेतृत्व लिनु नपाएको अवस्थामा योपल्ट अवश्य पनि हाम्रो लिनुपर्छ लिन्छ भन्ने हाम्रो धारणा हो र एउटा कुरा व्यवसायप्रति हाम्रो के हो भने पहिलो व्यवसाय र त्यसपछि व्यवसायप्रति र कामदारप्रति हाम्रो उत्तरदायित्व रहनेछ यो संस्थाले हाम्रो दुई तिनवटा कुरा हाम्रो चाहिँ के हो भने चाहिँ तपाईँको मेनली चाहिँ तपाईँको यो फ्रिज अफ सिटी कार्डको लागि हामी कुरा गर्छौँ र 100 कामदारको लागि कुरा गर्छौँ यो हटाउनुपर्छ र सिन्डिकेट कुराहरू हट्नुपर्छ र जाने कामदारको लागि हक हितको लागि यो चाहिँ सँग हाम्रो चाहिँ प्रतिनिधित्व यदि लिनु पायौँ भने हाम्रो त्यो चिजमा मूल्य हामी भए पनि नभए पनि हामी कुरा उठाउँछौँ तर हामीले लिन सक्यौँ भने अझ सहज हुन्छ भन्ने कुरा हो र हामी यसप्रति हामी चाहिँ तपाईँको जिम्मेवारी वहन गर्छौँ भन्ने नै लाग्छ We'll be right back.